अमेरिकाले अर्को कुनै तरिकाबाट यो खेल अगाडि बढाउँछ र अमेरिकन सेना नेपालमा उपस्थित गराउने अर्को कुनै प्रपञ्च अगाडि बढ्छ। यसमा हामीले कुनै पनि शङ्का गर्न हुँदैन, किनभने यिनी मान्छे नै होइनन्, यिनी बिल्कुल च्युत स्खलित भइसकेका हैन, पशुभन्दा पनि तल गिरेका प्राणीहरू हुन्। अब यिनले कतिखेर के गर्छन् भन्ने कुराको कुनै पनि भरोसा छैन। हामी त्यसमा स्पष्ट हुनुपर्छ र एसपीपी अहिले आकस्मिक रूपले आएको हो भन्ने हामीले भ्रम पार्न हुँदैन। नेपाललाई एउटा अमेरिकन सेनाको बेस क्याम्प बनाउने र त्यसपछि बिस्तारै नेटोमा सामेल गर्ने र चीनको सिमानामा आएर नेटोको सेना तैनात गर्ने एउटा मिसनमा यिनी सबै 2010 मैले भने 2010 को एमसीसी एउटा प्रस्तावदेखि लिएर यिनी सबै यो 10-12 वर्षका घटनाहरू सबै एउटै श्रृङ्खलासँग जोडिएका हुन्। भर्खरै अमेरिकाले थोपर्न खोजेको एसपीपी स्टेट पार्टनरशिप प्रोग्राम एउटा ठुलो वितण्डाको विषय बन्यो नेपालमा र यो चाहिँ पर्दाफास भएपछि अब केही मान्छेहरू जो यसलाई ल्याउन पहल गरेका थिए उनीहरू नराम्रो किसिमले एउटा रक्षात्मक अवस्थामा देखिए, किन यसभित्र एउटा खतरनाक कपट थियो, एउटा अपराधजन्य भावनाले यसमा काम गरेको थियो। नत्र भने यिनीहरू यसरी तर्सिनु पर्ने र आफैलाई ल्याएको चिज कसैले जिम्मै नलिने। जस्तो अहिले आजका दिनसम्म पनि के छ भन्छ भने त्यो चाहिँ पत्र पठाउनेदेखि लिएर अमेरिकालाई अब यो बीचबीचमा 2-3 पल्टको सम्झौता गर्ने एमाले हो कि कांग्रेस हो कि माओवादी हो कि सेना हो कि कसैले पनि जिम्मा लिइरहेको छैन। अहिलेसम्म कसैले पनि जिम्मा लिइरहेको छैन। किन भन्छ भने उनले जे गरे भित्रभित्र त्यो कुन सोचबाट गरे अब हामीले थाहा छैन, तर त्यसले नतिजा जे निकाल्ने भयो नेपालमा त्यसबाट यिनीहरू यति आतंकित भए कि जिम्मा लिन सक्ने हालतमा कोही पनि छैन। तर मैले यहाँ उठाउन खोजेको यो अवस्था एकाएक आएको होइन, हामीले त्यो बुझ्नु हुँदैन। यसको लामो 2 दशकको एउटा सिलसिला छ। मैले त्यो उजागर उनीहरू कसरी एउटा श्रृङ्खलाबद्ध रूपमा योजनाबद्ध रूपमा आएका छन्, जस्तो विभिन्न अरू उनका कार्यक्रमसँग जोडेर यो एसएसपी यदि नाङ्गो रूपमा चाहिँ कसरी आयो, जस्तो 10 बुँदे एउटा प्रस्ताव अमेरिकाले पठायो जो कतिपय मान्छेहरूले यो चाहिँ नक्कली हो भनिरहेका छन्। नक्कली होइन, त्यो एकदम सक्कली हो, वास्तविक हो। तर चाहिँ अब अप्ठ्यारोमा परेपछि यो नक्कली हो भनेर कसैले पनि जिम्मा लिइरहेको छैन। मैले चाहिँ तपाईको नेपाललाई जस्तो सोभियत सङ्घको विघटनपछि संसारभरिका देशहरूलाई आफ्नो कब्जामा अथवा आफ्नो लगाममा कसरी लैजाने र अझ अगाडि बढेर आफ्नो मिलिटरी गठबन्धनमा कसरी हाल्ने भनेर अमेरिकन र युरोपियनहरूले धेरै नाङ्गो रूपमा काम गर्दै आएका छन्। जस्तो त्यसको एउटा उदाहरण 1991 मा सोभियत सङ्घको विघटन भएपछि जो रुससँग भएका सहमति थिए, ती सहमति भनेको सोभियत सङ्घबाट अलगिएका बाँकी 14वटा गणराज्यहरूमा नेटोको विस्तार नगर्ने अथवा तिनी कुनै पनि देशलाई नेटोमा आबद्ध नगर्ने र रुसको सुरक्षाको प्रत्याभूति गर्ने। अब त्यो सहमतिबाट उनीहरू धमाधम चाहिँ एउटा धोखाधडी गर्न सुरु गरे 1997 पछि। अब मैले अलिकति ब्याकग्राउन्डमा यहाँहरूलाई के तपाईको जानकारी गराउन चाहन्छु, आवश्यक भयो भन्छ भने यो सोफा भन्ने जो संस्था हो यो आजको होइन, यो 1951 मा बनेको हो हैन। 1949 मा नेटोको गठन भयो, नेटो सैन्य गठबन्धनको चाहिँ गठन गरे अमेरिकन र युरोपियनहरूले। अनि त्यसपछि अब 1951 मा अमेरिकाले त्यो बेलाको अवस्थामा नेटो भित्र भएका देशहरूमा अमेरिकन सेनाहरूलाई कसरी परिचालन गर्ने भन्ने स्पेशली आफ्नो स्वार्थमा आफ्नो इन्ट्रेस्टमा उले सोफा भन्ने एउटा चाहिँ तपाईको कार्यक्रम बनायो र त्यो बेला नेटोमा आबद्ध भएका सबै देशहरूलाई सोफामा सम्झौता गरायो र त्यहाँ चाहिँ आफ्नो सेना परिचालन गर्यो। र त्यो सोफा के हो भन्छ भने विशेष गरेर कुनै अर्को देशमा अमेरिकन सेनाहरूलाई परिचालन गर्ने हैन एउटा विधि निर्माण गरेर चाहिँ विकास गरिएको एउटा कार्यक्रम हो सोफा भनेको। र अब त्यो विशेष गरिकन युद्धदेखि हात हतियारको आपूर्ति लगायतका सबै चिजसँग त्यो जोडिएको छ। त्यो बेला चाहिँ नेटोसँग आबद्ध भएका सबै देशहरूमा आफ्नो पहुँच पुर्याउने हैन सबैतिर आफ्नो सैन्य विस्तार गर्ने सोचबाट अमेरिकाले बनाएको थियो 51 मा। र त्यसको पृष्ठभूमि के थियो भन्छ भने दोस्रो विश्वयुद्ध पछि सोभियत सङ्घको उदय
एउटा महाशक्तिको रूपमा सोभियत सङ्घको उदय र त्यसलाई रोक्न अथवा त्यसबाट हुन सक्ने जो सम्भावित खतरा हो अमेरिकनहरूको बुझाइमा हैन जो खतरा हो त्यो खतराको सामना गर्नको निम्ति नेटोसँग सम्बद्ध सबै देशहरूमा आफ्ना सेना तैनात गर्ने योजनाले उनले सोफा कार्यक्रम अगाडि ल्याए। अब एसपीपी के हो भन्छ भने 1991 मा सोभियत सङ्घको विघटन भइसकेपछि अनि चाहिँ त्यो विघटनपछि स्वतन्त्र भएका जति देशहरू छन् ती देशहरूभित्र अमेरिकन सेनाहरूलाई विस्तार गर्ने एउटा कुत्सित मनसायबाट 1992 मा अमेरिकाले यो बनायो एसपीपी नाम चाहिँ 93 मा भयो तर यसको भ्रूण चाहिँ बीजारोपण 1992 मा भयो कुनै अर्को नाममा। अब यो विशेष गरिकन सोभियत सङ्घबाट विघटन भएका पूर्वी युरोपका देशहरूभित्र यो एसपीपी भन्ने कार्यक्रम लग्ने र अमेरिकन सेनाहरूको उपस्थिति जनाउने हिसाबले यो बनाइयो। यद्यपि यी दुवै सम्झौताहरू सोफा भन्नुहोस् अथवा चाहिँ तपाईँको एसपीपी अहिले चाहिँ न त के अरे चाहिँ नेटो सदस्य देशहरूभित्र मात्रै सीमित छन् न त चाहिँ पूर्वी तपाईँको युरोपमा मात्रै सीमित छन्। यसलाई यिनीहरूले अहिले संसारभरि विस्तार गरेका छन् तर गठन हुँदाको यिनको सन्दर्भ बेग्लै थियो। मैले त्यति मात्रै भन्न खोजेको। अब यहाँनिर तपाईँको हामीले डेभलपमेन्ट हेरौँ जस्तो यो एसपीपी सम्बन्ध अस्ति जो भर्खरै चाहिँ यत्रो विवाद भयो सोफा भन्ने जो यिनको कार्यक्रम छ यसमा अस्थायी रूपमा टेम्पोररी भने चाहिँ यिनको भाषामा मसँग कागज छ मसँग अहिले झोलामा छ मसँग भएन अस्थायी रूपमा सन् 2000 भनेको 57 सालमै नेपालको सेना अमेरिकाको सोफा कार्यक्रमको एउटा तालिममा सहभागी भइसकेको छ 2000 मा। सन् 2000 मा त्यो चाहिँ तपाईँको अमेरिकाको इन्डो पेसिफिक जो स्ट्र्याटेजी भन्ने जो एउटा दस्तावेज छ त्यो दस्तावेजमा सबै चाहिँ उल्लेख गरिएको छ। सोफाको कार्यक्रममा नेपाल 2000 मा सामेल भयो तर टेम्पोररी रूपमा भनेको छ हैन अस्थायी रूपमा एउटा प्लाटुन स्तरको एउटा चाहिँ संलग्नता नेपालको भएको थियो। अमेरिकाको पनि सेनाको पनि प्लाटुन स्तरको नेपालको पनि प्लाटुन स्तरको त्यहाँ एउटा ट्रेनिङ भनिएको छ उनले त्यहाँबाट हात हाले। अब मलाई लाग्छ मेरो अनुमान मात्रै हो जस्तो उनीहरू अब सेनामा पसिसकेपछि त्यसको 1 वर्षपछि दरबार हत्याकाण्ड भयो हैन। अब उनीहरू यसरी घुसेका छन् सोफाको नाममा नेपाली सेनाभित्र अब संयुक्त रूपमा चाहिँ ट्रेनिङ गर्ने अथवा चाहिँ उनले नेपालको सेनालाई चाहिँ ट्रेनिङ गराउने परिचालन गर्ने ठाउँमा आइसकेपछि त्यसको 1 वर्षपछि दरबार हत्याकाण्ड भएको छ। अनि मैले अब त्यसपछि 2010 मा आउँछु। 2010 मा अब अर्को एउटा पृष्ठभूमि बन्यो। बाबुराम प्रधानमन्त्री हुँदाखेरि एमसीसी नामको यो चाहिँ तपाईँको के अरे चाहिँ जो सुरक्षा रणनीति हो अमेरिकाको यसलाई भित्र्याउने एउटा प्रपञ्च रचियो र बाबुरामको नामबाट यसको माग गर्न लगाइयो। नेपालमा यो ल्याइयोस् भनेर चाहिँ 2010 मा बाबुरामको नामबाट माग गर्न लगाइयो। अनि चाहिँ तपाईँको 11 देखि 15 सम्म हैन लगभग 4 वर्ष जति चाहिँ यिनीहरूले सर्वे गरे जस्तो नेपालको भूगोल सर्वे गरे कुन ठाउँमा लागू गर्ने कसरी लागू गर्ने त्यसको खर्च कति आउँछ कसरी अगाडि सबै सर्वे गरे र यिनले 2015 मा रिपोर्ट तयार पारे। सुन्नुहोस् है हामीले यो सम्बन्धलाई राम्रोसँग बुझ्न जरुरी छ। यो एसएसपी को चाहिँ परिणाम यहाँसम्म कसरी आयो भने मैले भन्दैछु 2015 मा एमसीसी को एउटा चाहिँ भ्रूण पूर्ण रूपमा विकास भयो यिनीहरूले बाहिर भनेका छैनन् हैन। अब लगभग उनको आन्तरिक चीज के भन्छ भने एमसीसी नेपालमा आउने चाहिँ तपाईको तयारी पूरा भयो हैन। उनले सर्वे अनुसन्धान सबै सके एउटा मोडेल तयार पारे। अब त्यही 2015 मा तत्कालीन प्रधान सेनापति राजेन्द्र बहादुर छेत्रीले एसएसपी मा नेपाल चाहिँ सम्बद्ध हुन चाहेको पत्र पठाए। यद्यपि सेनाले त्यो चाहिँ भूकम्पको नामसँग जोड्यो त्यो बिल्कुल वाह्यात र चाहिँ नेपालीहरूलाई मूर्ख बनाउने यो दलालहरूको प्रपञ्च हो। त्यहाँ भूकम्पको भ पनि उल्लेख गरिएको छैन र भूकम्पको गन्ध आउने कुनै पनि चाहिँ तपाईको वाक्यांश चाहिँ वाक्य त्यहाँ छैन। उनले सोफामा संलग्न हुन चाहेको एउटा पत्र लेखे जो पत्र कसको आदेशमा लेखेको भनेर केपी ओलीहरूले प्रश्न गर्दैछन्। अहिले कसैलाई पनि थाहा छैन राजनीतिक रूपमा कसको आदेशमा लेखेको हो भन्ने प्रश्न गर्दैछन्। मलाई लाग्छ यो अब कसैको आदेश बिना सिधै सेनाले लेखेको नै मैले सम्भावना बढी देख्छु। किन भन्छ भने दरबार हत्याकाण्ड जस्तो घटनाको छानबिन भएको थिएन त्यसलाई कुशलतापूर्वक दबाएर आए। अब यिनी पार्टी सडक छाप यिनी चाहिँ दलालहरूलाई सेनाले के को टेर्ने
हैन। त्यसपछि उसले पनि बलमिच्याइ गयो, अमेरिकनको निर्देशनमा बलमिच्याइ गर्यो। पार्टीहरूले के टेर्छन्, कुर्सीमा टिक्नको निम्ति हामीसँगै रुनुपर्छ, चागडी गर्नुपर्छ हैन, हामीलाई विदेशी आशीर्वाद हामीलाई झन् बलियो छ, हामी बन्दुकसहितका मान्छे भन्ने होलान्। उनले पत्र पठाए। अब 15मा एमसिसीको प्रोग्रामको रूपरेखा तयार भयो हैन। सर्वे र के अरे चाहिँ अनुसन्धानको काम सकियो, खाका तयार भयो। 23 साल चाहिँ सोफामा सामेल हुने भनेर प्रधान सेनापतिले पत्र पठाए। अब त्यसपछि 2017मा BRI वैशाख सायद मलाई लाग्छ 30 गते 2072 साल वैशाख 30 गते जस्तो लाग्छ मलाई, 1917 नेपाली महिना चाहिँ तपाईँको वैशाख 30 गते BRIसँग नेपालको सम्झौता भयो हैन। अब अगाडिको कुरा म यहाँ जोड्न चाहन्छु। 2015को कुरा MCC को माने एउटा रूपरेखा बन्यो र त अब यही MCCसँग एट्याच त गर्नु पर्यो अमेरिकन सेनालाई हैन। त्यो त खेल त अर्कै छ। त्यसकारणले गर्दाखेरि त्यो 15मै चाहिँ राजेन्द्र बहादुर छेत्रीबाट पत्र हाल्न लगाइयो, एउटा कुरा। दोस्रो कुरो 17मा चाहिँ तपाईँको BRIसँग नेपालको सम्झौता भयो। त्यसको ठिक 4 महिनापछि भदौ 28 गते MCC सम्झौता भयो हैन। र यहाँ बाहिर चर्चामा आएअनुसार सायद मलाई लाग्छ त्यो MCC सम्झौता भइसकेपछि होला 2017मा SPPमा सामेल हुनुको निम्ति नेपालबाट अर्को पत्र पठाइयो अमेरिकनहरूको दाबी अनुसार हैन। 2017-19मा दुई पटक हामीलाई अनुरोध गरिएको छ भनेर अमेरिकाले भनेको छ। 2000 MCC पारित भइसकेपछि फेरि अर्को पत्र पठाइयो हैन। मैले जोड दिएको MCC र SPP सँगसँगै आएका छन् है। 15मा पनि चाहिँ सँगै आएका छन्। 17को निवेदन चाहिँ अमेरिकाले भने अनुसार सत्य हो भने सँगै आएका छन्। अब 2019 जो 19मा चाहिँ नेपालले पठाएको पत्र अनुसार नेपाललाई SPP को सदस्य बनाइयो भनेको छ अमेरिकाले, र त्यहाँबाट हट्ने हो भने चाहिँ अब त्यहाँबाट हट्ने निवेदन हाल भनेको छ हैन। यिनीहरू कसरी पनि हामीले गरेकै छैनौँ भन्छ यहाँ हैन। उसले आफ्नो रिपोर्टमा नेपालको नामले गरिरहेछ, यिनले हामीले कसरी पनि गरेका छैनौँ भन्छ। न सेनाले स्वीकार्छ न कुनै पार्टीले स्वीकार्छ भनेपछि माने दलाल कति घिनलाग्दो हुन्छ, अर्काको निम्ति काम गर्ने कर्मचारी कति कुरूप हुन्छ भन्ने कुराको यो राम्रो उदाहरण हो, एकदम राम्रो उदाहरण हो यो। अनि 19को कुरा, 19मा निवेदन किन हाल्यो त भन्छ भने मेरो आफ्नो विश्लेषणमा 2019मा MCC का बारेमा अर्को जघन्य अपराध युवराज खतिवडाले गरेको छ ओलीको पालामा। उसले के गरेको छ भन्छ भने MCC सम्झौतालाई आधार बनाएर MCC सम्झौतामा जुन बुदा भन्नाले जुन शब्दहरू जुन वाक्यहरू मूर्त रूपमा परिभाषित गरिएका छैनन् हैन, तर एउटा उद्देश्य र डिजाइनमा अगाडि बढाइएका छन्, तिनलाई चाहिँ व्याख्या गरिएको अर्को एउटा पूरक सम्झौता भएको छ, निकै लामो। मलाई चाहिँ मैले पाएको कागजमा चाहिँ लगभग 10 पेज जति छ। 10 पेज जतिको चाहिँ तपाईँको एउटा पूरक सम्झौता भएको छ। त्यसमा के भनिएको छ भन्छ भने MCA नेपालले गरेका सबै निर्णयहरू, MCA नेपाल भनेको यो CIA जो बोर्ड बनाएको छ खड्गबहादुर विष्टको नेतृत्वमा MCC को बोर्ड भन्छन् उनीहरू, त्यसले जे निर्णय गर्छ त्यो निर्णय मान्न नेपाल सरकार बाध्य हुन्छ। अथवा MCCले गरेका निर्णयहरूलाई अगाडि बढाउन नेपाल सरकारले सबै प्रकारको सहयोग गर्नुपर्छ, गर्न चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ एउटा। दोस्रो चाहिँ मैले पढेको धेरै कुराहरू छन्, तर मलाई खलेका दुईटा बुदा मात्रै मैले भन्न खोजेको। अर्को बुदा त्यसमा के छ त्यो पूरक सम्झौतामा हुन्छ भने MCA नेपालले नेपालका चाहिँ सिडिओ कार्यालयहरू, जिल्ला प्रशासन कार्यालयहरूलाई कोअर्डिनेसन गरेर परिचालन गर्न सक्छ। र अब त्यहाँ सेना र पुलिसको नाम त छैन, तर सुरक्षा निकायहरू भनेको छ। अब उनीहरूलाई सबैलाई कोअर्डिनेसन गर्न सक्छ भनेको भन्नु, कोअर्डिनेसन भन्ने भाषा भए पनि त्यहाँ भन्न MCA नेपालले नेपालको सेना, नेपालको पुलिस, नेपालको सिडिओ कार्यालय, जिल्ला प्रशासन सबै ह्यान्डल गर्न सक्छ भनेर स्पष्ट भाषामा त्यो सम्झौतामा लेखिएको छ, पूरक सम्झौतामा हो। त्यो सम्झौता पछि हुनुपर्छ 2019मा फेरि SPP एउटा पत्र पठाइयो र अमेरिकाले त्यसलाई स्वीकृत गरेर इन्डो पेसिफिक दस्तावेजमा हाल्यो। अब 19सम्मको कुरा भयो, किन यो 19मा पनि MCCसँगै जोडेर आएको छ। अब 2022 आऊ। 2022मा अहिले जो 10 बुँदे प्रस्ताव आयो त्यो प्रस्तावमा चाहिँ खुला रूपमा के भनेको छ भन्छ भने अमेरिका सेना नेपाल पस्यो भने अनिश्चितकालसम्म बस्न पाउने
र नेपालभरि चाहिँ स्वतन्त्रतापूर्वक घुमफिर गर्न पाउने लगायतका बुदाहरू छन्। माने अमेरिकन सेनालाई कसरी चाहिँ तपाईँको यहाँ छाडा बनाउने भन्ने चाहिँ प्रावधान राखेर 10 बुँदे प्रस्ताव आयो। त्यो किन आयो? अब त्यो राजनीतिक हस्ताक्षरको निम्ति आयो। अरू त प्रक्रिया त यिनले पहिले गरे, भित्रभित्र जस्तो मन्त्री स्तर हो कि सेनाको स्तर हो कि कसैले जिम्मा लिइरहेको छैन, त्यो त गरे। एमसिसी जस्तै भयो, एमसिसी सम्झौता त 17 मै गरे, तर यसलाई संवैधानिक मान्यता दिलाउनुको निम्ति संसदबाट अनुमोदन गर्नुपर्ने काम लटकिएको थियो। किन? संसदबाट अनुमोदन नहुँदासम्म एमसिसीले स्वायत्ततापूर्वक नेपालका नियम कानुन तोडेर समानान्तर सरकारका रूपमा काम गर्न नसक्ने भयो। किन भन्छ भने संसदबाट अनुमोदन नहुँदासम्म त्यो चाहिँ सरकारले गरेको सम्झौता हुने भयो र सरकारको नियन्त्रणमा हुने भयो। हो, त्यसबाट मुक्त हुनुको निम्ति उनले संसदको कुरो उठाएको हो। अहिले एसपिसी कुरो ठ्याक्कै त्यही हो। सम्झौता यिनीहरूले गरिसके हैन, पहिले नै गरिसके। अमेरिकाले दस्तावेजमा स्पष्ट लेखिदिइसकेको छ। त अहिले यो प्रस्ताव के हुन्छ भने प्रधानमन्त्री स्तरमा हस्ताक्षर गराएर यसलाई बलियो बनाउने, यसलाई बलियो। अब किन भन्छ भने हिजो त कसले गरे हो, कर्मचारीले पनि गरे हुनसक्छ। त्यसकारणले अब त्यो चाहिँ पुरै चाहिँ आधिकारिक नहुने भावनाले अब अहिले चाहिँ सरकार स्तरमा प्रधानमन्त्रीबाट हस्ताक्षर भइसकेपछि त अब यहाँ रोक्न सक्ने कुनै पनि निकाय त भएन। अनि अमेरिकन सेनाहरू मार्च गर्ने, अनि यो प्रस्ताव कुन बेला आयो? जब एमसिसी संसदबाट अनुमोदन भयो। अब यहाँ दुईटा कुरा हेर्नुपर्छ। अब उनीहरू कत्रो तयारीमा आए भन्छ भने एमसिसीलाई स्वायत्त संस्था बनाए। अब त्यो संस्थाले के गर्ने भयो? नेपालको सेना र पुलिस सिडिओ सबै चलाउने भयो हैन। मैले अघि नै भनेको 2019 को पूरक सम्झौता अनुसार युवराज खतिवडाको। अनि चाहिँ अब चाहिँ नेपालमा कस्तो खालको चाहिँ उत्पादन गर्ने र कसलाई रोजगारी दिने त्यो नेपालले गर्न नपाउने भयो। त्यो एमसिसी सम्झौतामा किटान गरेको छ। नेपालको कानुन निष्क्रिय हुने, अमेरिकन कानुन लाग्ने बाज्यो भने त्यो सम्झौतामा प्रश्नै बनिन्छ। अब यसलाई टेकेर यिनीहरूले केही महिना अगाडि यो एमसिए नेपाल भन्ने सिआइए बोर्डले एउटा टेन्डर खोलेको नाटक गरेर एउटा अमेरिकन सुरक्षा कम्पनी जो प्राइभेट कम्पनी हो त्यसलाई नेपाल भित्राइसकेको छ। कार्डनो नाम गरेको एउटा कम्पनीलाई। त्यसको मैले वेबसाइट हेरेँ, त्यसका दुईटा कार्यक्षेत्र रहेछन्। एउटा चाहिँ हवाईबाट आक्रमण गर्ने, सबै तालिम लगायतका सबै चाहिँ हतियारहरू आपूर्ति गर्ने, एउटा स्थलबाट जमिनबाट चाहिँ आक्रमण गर्ने, तालिमदेखि लिएर हतियारको सबै आपूर्ति गर्ने काम त्यसले गर्दो रहेछ। त्यसको चाहिँ तपाईँको क्षेत्राधिकार त्यसको विधानमा घोषणापत्रमा सामुद्रिक क्षेत्रको चाहिँ सैन्य कारबाहीको कुरो छैन। किन भन्छ भने त्यो नेपाल जस्ता भूपरिवेक्षित देशहरूलाई गाँच्नको निम्ति बनाइएको हो भन्ने बुझिन्छ उसको वेबसाइट हेर्दाखेरि। जस्तो अरू त्यस्ता प्राइभेट कम्पनी अरू पनि होलान् जसले चाहिँ सीमा र समुद्रसँग जोडिएका देशहरूमा के अरे अब एउटा सामुद्रिक आक्रमणको पनि तालिम दिँदा हुन्। अब तर कार्डोको छैन। अब कार्डो तपाईँको तालिम दिन कार्डो आयो। सुन्नुहोस् है, अब तालिम दिन र चाहिँ तपाईँको अब त्यस खालको आक्रमणको पुरै चाहिँ उ गर्नुको दे कार्डो भन्ने अमेरिकन कम्पनीलाई, प्राइभेट कम्पनी। अनि त्यसपछि एसबिसीको नाममा अमेरिकन फौज ल्याउने हैन। अब यो कोर्डिनेसन गरे यिनीहरूले हैन। अब तालिम लगायतका सबै काम गर्ने चाहिँ कार्डो भयो। अनि चाहिँ तपाईँको कारबाहीमा उत्रिने अमेरिकन सेना भयो। अब यो चाँजो पाजो मिलाउनुको निम्ति तपाईँको यो प्रस्ताव एसपिसी अगाडि आएको हो। अब यसको स्पष्ट झलक कहाँ देखिन्छ भन्छ भने युक्रेन सङ्कटमा जब यी दलालहरूले हैन सिआइएका चाहिँ तपाईँको सुराकीहरूले जब नेपालको अहिलेसम्मको तथाकथित असंलग्नताको धज्जी उडाउँदै, नीतिको धज्जी उडाउँदै जब राष्ट्रसङ्घको महासभामा रुसका विरुद्ध मतदान गरे हैन, अन्त पनि मतदान रुसका विरुद्धमा गरे र खुलेआम नेटोको पक्षमा उभिएर यिनीहरूले चाहिँ तपाईँको युक्रेनमाथि रुसी आक्रमणको निन्दा गरे, रुसी अपरेसनको निन्दा गरे। जबकि हामीले कमसेकम कसैको एउटा विरोध गर्नैपर्छ आलोचना भने पनि एउटा ऐतिहासिक तथ्यहरू सबै हेरेर बोल्नुपर्छ एउटा जिम्मेदार मान्छेले। मैले पहिले पनि भनेको छु यो सबै कारण त कहाँबाट आयो भन्छ भने 1991 मा रुसका तत्कालीन राष्ट्रपति मिखाइल गोर्बाचेभसँग भएका सहमतिहरू तोड्ने अनि पूर्वी युरोपमा नेटोको विस्तार गर्नेदेखि लिएर 15 दिन अगाडि अमेरिकन सैनिक मुख्यालय पेन्टागनले के स्वीकार गर्यो वक्तव्य दियो भन्छ भने युक्रेनमा अमेरिकाले 46 वटा ल्याबमा जैविक ल्याब र रासायनिक ल्याबमा लगानी गरेको कुरा साँचो हो भनेर पेन्टागनले स्वीकार गरिसक्यो। भनेपछि जैविक हतियार पनि बनाउने युक्रेनभित्र अनि रासायनिक हतियार पनि बनाउने, परमाणु बम बनाउने
र रुस सिद्ध्याउने, होइन, उसकै छिमेकीबाट रुस सिद्ध्याउने, यो सबै चिज रुसले देख्दै आएको थियो, थाहा नभएको होइन। त्यसै भएर यो चाहिँ तपाईँको चीनमा मैले भने नि विन्टर ओलम्पिक जो 15 डिसेम्बर गएको 15 डिसेम्बरमा सी जिनपिङ र चाहिँ तपाईँको पुटिनको बिचमा भेट भइसकेपछि त्यसको 2 दिनपछि रुसले नेटो र तपाईँको अमेरिकालाई 2वटा अलग अलग प्रस्ताव, सुरक्षा प्रस्ताव पठाएको छ र त्यसमा के भनेको छ भन्छ भने सबैको भलाइ हुने, होइन, अमेरिका पनि सुरक्षित हुने, युक्रेन पनि सुरक्षित हुने, रुस पनि सुरक्षित हुने, होइन। अब यो बुँदामा चाहिँ नेटो र अमेरिकाले हस्ताक्षर गर्नुपर्छ, एउटा नयाँ सुरक्षा संहितामा जानुपर्छ भन्दाखेरि उनले चाहिँ खिल्ली उडाए, मजाक उठाए पुटिनको, होइन, यो सपना हो, यो असम्भव कुरा हो आदि इत्यादि कुराहरू गरे। अब त्यसपछि चाहिँ अब यिनीहरू मान्दैनन्, किन त्यो तयारी त मैले भने नि तयारी त पहिलेदेखि उनको पनि थियो, रसियन र चाइनिजहरूको पनि थियो। अब यिनले मान्दैनन् भनिसकेपछि अनि त्यसपछि युक्रेनलाई जो बारुद बनाउन खोजिरहेछन् त्यसका विरुद्ध रुसले अपरेसन सुरु गरेको सबै कुरो छर्लङ्ग अहिले भइसकेको छ। रुसले जे भनेको थियो, तर यो चिजको त कुरो त उठाउनुपर्छ नि। युक्रेनको रुसको निन्दा गर्नुभन्दा अगाडि युक्रेनमा त्यो अवस्था ल्याउने त नेटो हो, अमेरिका हो भन्ने कुरो त 90 को दशकपछिदेखि लिएर सारा देखिँदै आएको छ। यसप्रति मौन रहेर, होइन, यो CIA संरक्षित जो एउटा अपराधी जत्था हो, यसले चाहिँ बडो नग्नतापूर्वक चाहिँ तपाईँको ल्यायो र यिनीहरू अहिले SPP का विरुद्धमा के जस्तो कसैले जिम्मा किन लिँदैन, होइन, कि त हामी अमेरिकनका हली गोठाला हौँ भन्नु पर्यो, हामीले सहमति नगरेर पनि अथवा हामीले पत्र नपठाउँदै अथवा कुनै सम्झौता नगर्दै पनि हामीलाई हली गोठाला ठानेर उसले इन्डो पेसिफिक दस्तावेजमा हाम्रो देशको नाम राखिदियो कि त यतो भन्नु पर्यो, हाम्रो हैसियतै छैन, औकातै छैन, हामी त्यसको गेटमा पालेका कुत्ता हौँ भन्नु पर्यो, होइन, मान्छे हो भने त सम्झौता त कसैले गर्यो अनि मात्रै अमेरिकाले दस्तावेजमा राख्यो। त्यो भन्ने आँट कसैसँग छैन। त्यसको एउटै कारण बुझ्छु मैले, एउटै कारण। अब सामान्यतः सहयोगी धेरै कारण छन्, एउटा सहयोगी मात्रै भन्छ, एउटा त्यसको सहयोगी कारण हाम्रो भण्डाफोर हो, नेपाली जनताको भण्डाफोर हो। दोस्रो एउटा सहयोगी कारण राष्ट्रपतिको चाहिँ तपाईँको यसको विरुद्धमा तपाईँको अडान हो। तर निर्णायक कारण के हो भन्छ भने चीनले भर्खरै त्यो SPP को यहाँ मुभ भइसकेपछि चीनले एउटा कानुन पारित गर्यो। त्यो कानुन अनुसार सी जिनपिङले हस्ताक्षर गरे। त्यो कानुनले के भन्छ भने विश्वको कुनै पनि देशमा जहाँ चिनिया राष्ट्रिय हितका विरुद्धमा काम भइरहेको छ, अब त्यो भइरहेको ठाउँमा चीनलाई त्यहाँ चाहिँ आफूलाई नोक्सानी पर्ने, त्यहाँबाट असर हुने महसुस भयो भने चीनले सिधै सैन्य अपरेसन गर्न सक्छ, युद्ध नभएको बेला पनि भन्ने एउटा कानुनमा हस्ताक्षर गर्थे। अस्ति सेम घटना कस्तो आयो भने युक्रेनको जस्तै आयो। जस्तो युक्रेनमा रुसले युद्धको घोषणा गरेको छैन, सैनिक अपरेसन सुरु गर्यो। अब त्यही कानुन चीनले पारित गरेपछि यिनको होस गयो, होइन। त्यो कानुनबाट त अब चाहिँ तपाईँको यहाँ त अमेरिकन सेना अथवा CIA का जासुसहरूले फिट्टिकै केही बदबिती त चीन त पस्ने बाटो त खोल्यो। हिजोसम्म त त्यो कानुन थिएन, अब त कसैले पनि रोक्न सक्दैन चीनलाई। त्यसपछि यिनको होस गुम भयो, यिनको दिमागले काम गर्न छोड्यो, यिनीहरू बौलाए अनि त्यसपछि यिनी अपराधीहरू त्यो जिम्मा लिने चाहिँ तपाईँको औकातमा हालतमै रहेनन्, होइन। किन जिम्मा लिएपछि त भोलि पनि बेहोर्नुपर्छ, अब यहाँसम्म आएपछि त भोलि पनि बेहोर्नुपर्छ। त्यसकारणले यिनीहरू चाहिँ मरेका स्याल जस्ता भएर बसेका छन्। त्यसकारण यस्ता अपराधीहरूले भोलि के गर्छन् भन्ने कुरा हामीले कति पनि विश्वास गर्न सक्ने स्थिति छैन। अहिले चाहिँ जस्तो उसले पाल्या छ, अमेरिकाले पाल्या छ, युले पाल्या छ, इन्डियनले पाल्या छ, अर्काले पाल्या छ, होइन। खाएको अब कलो खाने कुत्ताले त तपाईँको पुच्छरी हलाउनुपर्छ, अर्को त उपाय केही पनि हुँदैन। त्यसैले गर्दाखेरि यिनीहरूले अर्को रूपमा नेपालको विरुद्धमा फेरि षड्यन्त्र अगाडि बढाउन सक्छन्। मलाई के लाग्छ SPP अहिले चाहिँ स्वीकार नगर्ने भनेर क्याबिनेटबाट निर्णय त गरे, जिम्मा नलिकन, लाजै नमानिकन, होइन, आफूलाई जानवरभन्दा तल त गिराए। तर अमेरिकाले अर्को कुनै तरिकाबाट यो खेल अगाडि बढाउँछ र अमेरिकन सेना नेपालमा उपस्थित गराउने अर्को कुनै प्रपञ्च अगाडि बढ्छ। यसमा हामीले कुनै पनि शङ्का गर्न हुँदैन, किनभने यिनी मान्छे नै होइनन्, यिनी बिल्कुल च्युत स्खलित भइसकेका, होइन, पशुभन्दा पनि तल गिरेका प्राणीहरू हुन्। अब यिनले कतिखेर के गर्छन् भन्ने कुराको कुनै पनि भरोसा छैन। हामी त्यसमा स्पष्ट हुनुपर्छ र SPP अहिले आकस्मिक रूपले आएको हो भन्ने हामीले भ्रम पार्नु हुँदैन। नेपाललाई एउटा अमेरिकन सेनाको बेस क्याम्प बनाउने र त्यसपछि बिस्तारै नेटोमा सामेल गर्ने र चीनको सिमानामा आएर नेटोको सेना तैनात गर्ने एउटा मिसनमा यिनी सबै
2010 मैले भने 2010 को एमसीसी एउटा प्रस्तावदेखि लिएर यिनी सबै यो 10-12 वर्षका घटनाहरू सबै एउटै श्रृङ्खलासँग जोडिएका हुन्। त्यसकारणले यस्ता चिजहरूप्रति हामी अत्यन्तै होशियार हुनुपर्छ र यिनीहरूका हरेक गतिविधि र यिनले गर्ने हरेक अपराधहरूप्रति हामी एकदमै सजग हुन जरुरी छ।